तम्लै आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट यही पालिको दसैँ कोत्यार सबका दैला फलौ यही पालिको दसैँ कोत्यार सबका दैला फलौ कुरी तिरे कुसंस्कारको बलियो खम्बा ढलौ कुरी तिरे कुसंस्कारको बलियो खम्बा ढलौ। नमस्कार रे भौती स्वागत गरे कार्यक्रम ढोका भिटका पर्खाइमा बसेका तम सबै सङ्गीलाई पल्ला खण्डका सङ्गी नवीन राज अवस्थी रे मै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थन तिर है श्रोता सङ्गी कार्यक्रम ढोका भिट शनिबार बठी बुधबारसम्म हप्तामा 5 दिन रातका 8 बजेलाई है पौने 9 बजेसम्म तमरुई प्यारो रेडियो परिवर्तनको आवाज सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जबठे पश्चिम नेपालमा सिधै प्रसारण हुन्छ भने इन्टरनेट वेबसाइट www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाट संसारैभरि सँगै प्रसारण हुन्छ। आज की बसाई फोनका माध्यमबाट आदल कुशल गद्य बसाइ हो क्या दसैँ विशेषमा छौँ भन्नु पर्यो अब त किनकि अब दसैँ लगभग सुरु भइसकिरहेछ निक्केरी कनाइ सुरु भइसकिरहेछ भन्नु पर्छ सुरु त अब घटस्थापनाबाट लगभग होइजन्छे रे आज दसैँको विशेष दिन फुलपाती भित्रिउने दिन हो देखा विभिन्न मठ मन्दिरमा पूजाआजाका कार्यक्रम हुन्नार्यान कसै ठहर बलि चढाउने कार्यक्रमलाई हुन्छ देखा मठ मन्दिरमा अष्टमीका दिन नवमीका दिन अगाडि बठेले कसै ठहर विशेष मन्दिरहरूमा बलि दिने चलनलाई यो हाम्रो पुरानो चलन भया हुनाले तै किसिमका काम तैपछा पूजापाठका काम कोही कथा लोने व्रत बस्या विभिन्न किसिमको यो धार्मिक काम गरिने काजबार भया हुनाले तन दिनमा तम विशेष गरिबर रमाइरहेछौ देखा थकबर आइरहेछौ सबैजना घरकी मौजौसँगै बसिरहे हो कोही मठ मन्दिरमालै होला अहिले कोही घरभित्र छौ कोही काहीँ छौ मजासित ढोकाभिट सुन्ना छौ थकबर आएका बेला थगाई मेटिए जसोलाई हुन्छ ढोकाभिट सुनिसके पश्चात तमुनलाई त्यो अनुभव हामीले गद्द सकौँ किनकि जतिलाई ढोकाभिट कि मौजौमा जोडिरहेछौ तमुनले सल्लाह सुझावसितै कार्यक्रम निको लाग्दा छ यो कार्यक्रममा सहभागिता जनाउनमा आनन्द हुन्छ सुन्नमा आनन्द हुन्छ भनेर जो तमुनले प्रतिक्रिया दिन्छौ तैबेठी हम बुझ्न सकौँ कि यो कार्यक्रम भाषा संस्कृति बचाउनसितै दिनभर लागि कि थगाई मेटे एक माध्यम बनिरहेछ जाँड पछाड लाउने बसाइ बनिरहेछ ढोका भिटकी बसाइ दसैँ विशेष कि कोसेलले तम पस्किन सक्यो अब मैले भनेले दसैँ विशेषमै छौँ हम अरे भोल बुधबार की बसाइमा डोटेली भाषाका गजल मुक्तक वाचन हुनान् रे दसैँ विशेषका गजल मुक्तक वाचन हुने भया हुनाले गजल मुक्तक लेखे सङ्गीले डोटेली भाषाका गजल मुक्तक पठाउन सक्यौ ढोका भिटकी लेखा तमले दसैँ विशेषका गजल मुक्तक पठाया वाचन गद्य सङ्गीललाई भोलकी बसाइमा गजल मुक्तक दसैँ विशेषका मात्रै वाचन गर्द सक्यौ यसलाई म जानकारी गराउनौ भोलकी लेखालाई जानकारी गराए रे आजलाई तमुनले दसैँ विशेषका के कोसेल पस्किदियो भने बहुत सहायले हुने थियो आज हुन त डोटेली भाषा साहित्यका 4 विधा गीत कविता गजल मुक्तक पस्किने बसाइ हो देखा तसरी पुराना दिनका फाग सगुना धुम्मारे ढोस्का गोने बसाइले हो अरे दसैँ विशेषमा भया हुनाले दसैँ विशेष कि कोसेलले ल्यायो भने त मनले बहुत सहायले हुने थियो मजासित साधुखा गर्ला बाटो एक फिट बताइहाल्लौ 97 48 23 41 13 ये बाटा आया दिनभर लागि कि थगाई मेट्ला तम भने ये बाटा उनाइरौ हम भने ढोका बेटका दारु गाड्डौँ विज्ञापन रे सन्देश बठे
सामान चाहिने भया तमुन मध्ये कोही सङ्गीलाई सामान चाहिने भया किन्नकीलाई गया कालीका बर्तन भण्डारमा किन्नकीलाई गया पाटन बजारको कालीका बर्तन भण्डार पाटन बजारको मान्छ हजारको यही दोकानले मन जित्राइछ मान्छ हजारको। हजुर हजुर निका निका भाँडाकुँडा पूजापाठका सामान रे हार्डवेयरका सामान चाहिरहन् भन्या पाटन बजारमा रहेको कालिका बर्तन भण्डारलाई एकै फिट्टे सम्झिहाल्या। थप जानकारीकी निम्ति कालिका बर्तन भण्डारका दोकानदारी चक्र विष्टजीलाई 98 48 49 34 35 का बाटाबठे जज्जालाई धदिउन सक्दियो हा। ओ गोसे कसो बढे तसो तमरा हडाइन त जबलै 10 वर्ष पहिले कि उदडेकी बुस्काइट टोटा पड्या प्यान्ट रे खोसडा निकलेको ज्याकेट धेक्क देउरानीले हडाइन झिङतराई कपडा लाइबर मान्छा मुख खाए झान्छे जमुना कहाँ पुग्गे थोक्काइ शरम नाइ लाग्गे तमलाई लाग्गा त लागन छिरे लागबर की गरौँ भाउजू ये साला खसबेचेका रुपियाँले निकनिका कपडा किन्नु पर्यो भने मैले सोचार्या हुँ पाइने काहन केही थाहा नाइ थिए। है गोसे तमलै हौ मारे झनापुर खोडपे चौराहीमा रेडियो 7 स्टारका ठिक्क अगाडिबाट कतनीको टकटकानो न्यू सत्कार फेन्सी स्टोर छ। तात देश विदेशका रेडिमेड कपडा ज्याकेट बुस्काइट प्यान्ट टी शर्ट साडी धोती सुट पिस कुर्ती प्लाजो मेक्सी रे निगनिका जुत्ता चप्पलै पाइनान्। तै दोकानदारी महेश विष्टजीसित 98 68 70 41 81 का बाटाबठे ट्याकटुक मिलाया हा। अला बुदी मोइत रोगै रोगको पोको होइगेला कहाँ झाइबर की गद्दु हो धै भणाइ धै कोर्रुई सम्मत निक्काय गजगजना थ्यारे अस्याल की भयो दाज्यू तमलाई अला भन्नाइत शरमै लाग्गा छेरे तबलै आफ्नै मान्छे है समस्या की कुरा भणाल लौ हात तुखाए परभात झडा गद्दाई टट्टी घर गया झडा हने नाइ कणी काणबर झडा गर्याले बलधार चुए जानी तप्पु तप्पु खून झडन्छ पेटमा जबलै मुसाले दाना ठुमे जानी खडखड खडखड भइरहन्छे हड चड्केको चड्के हन्छ छालामालै सेता फुसारा दाग आइबर कड्युना हातका बोकडा निकल्ड्यान मै गरौँ कसोरे झौका है दाज्यू तमलाई तत्तिक लेखा अध हडबडी नारेका तमरा बिमार हो ओखदो गद्दाई त हमराई खोडपे बजारमा हेमसिका आयुर्वेदिक औषधालय खुल्दैछ ब तात तत्ति मात्र नै रे महिनावारी गडबडी सुगर प्रेसर युरिक एसिड बाध रोग थाइराइड पत्थरी रे रोग प्रतिरोधात्मक क्षमता बढाउन कि न्युतिलै निकनिकी दबाई दिनान बर्ताई जान्ने मन भ्याबरे हेमसिका आयुर्वेदिक औषधालयका वैद्य एगराज पन्तजीको मोबाइल नम्बर 98 48 76 58 71 रे 97 42 84 38 71 मा अहिले सम्पर्क गरे हा। श्रोतासँगै ढोकाबिटका दारुगाडा विज्ञापन रे सन्देश उठे या ब्यालु नगरीबाट तमसित ढोकाबिट गद्दातिर लाग्छनौ यही बेला कोहीसँगै आइग्या काम उठेको आया। हजुर नमस्कार ढोक दिए भाग्यमान सालजी निका छौ त हजुर सबैको कृपाले ठीक ठाकै छु घरमा सोध्छु छ ब सबै निका छन् तम सब निका ता 7 स्टार मजो सबै यहाँलाई सबै निका छन् पे पल्ला खण्डा उनलाले सोध्याल्यो देख्या म निको छु रे ना उनसित त होइ गयो मेरो बात कोही बात चिज अगाडि गरिहाल्नु छ मैले निको छु भिनाले सोध्याल्यो अगाडि हो ब एकदम सबै के छन् कथा छन् हाल खबर बहुत पहिले सोध्याल्यो भिना म रे सालजी और दशैं को छैन जस्तो भयो अहिले तमारा दशैं अब उस्या ठिकै छ भन्न भिना जाउस्या हेरै चल बल्ल कसो खासै नाति दिवस ठीक छ दिवस हने हो दिवस जीवलाई निकै हो नि हो एकदम ठीक छ जहाँ सानले हुनु लाथे पाटनतिरले हुन देमानुले भन्नु लाथे पोरका भन्न निकी हिन्ने हो बाटामुनि मैले देख्दै लाथे जोरै छ देख्या यपाला जहाँ त कि चहल पहललाई पो दशैंका दिन खसको घिचोडो निमत देउ ना ये साल तू त रितै धेरै अब गद्दै बढिरहेछ त तै नगरेबाट त देख्या दशैं माने जसो नहुने हो सबैका हजुर हजुर और कि धन्नमा छौ पे कामकाज को छ क्या हजुर ये धान खान मनाए छ धान मनाए छ और ये मोलती ओल क्या दियो ये बुढा बुढा हम त पराल लुटुनमा छौँ ये सरको बादल लाग्यो गम्मु भयो त ये रात कसो भने ये रात हो त
पराल लुट्यौँ दिनमा नाइ गरे अरे बिना इसो भयो बिना पूरी उन्ना छना बादल तब देखा म त उ डर के ना हम त दिन लेट हो गया धान चुत्तामा देखा अब हजुर त्यसो भयो बिना चाहिँ रेन्ने गते कि हो जीवालाई बुढाबुढी के धुमधाम छ अहिले हजुर हजुर झट्टो झट्टो लुटे आप कुरोडी कहानी व्रत गरे देखा जहाँ घाँस पानी पड़े पराल भिजलहरू आज कसैले किलिरहेछ बिना आज म मेरो यो जेठाइ चाहिँ छन् धेरै पुराना यो गुनाइ लेखा धेरै सौथि म कल्तर झारी आउँ उनीहरू वकाइ छु त म उनसित जम गर तम्रो गराइदिनु हो भएर आया हूं यी जेठाइ चाहिँ गुना आज पुराना रीतिरिवाजका जिल्लाहरुची सम्बन्धीमा अहिले इनसित म इनको नाना हा ल रनका भण पय ल कथा ल सराई कोना सराई खाम हुना बची बला दिएका उजला बालो समाई खामा खेला भान्डा कौशिला मेरै बाला खेला रेहाना कौशिला हिरा सुदे पता हो गई गुना आप खतन को सुनाजो सालजी यहाँ सुन्ना थे हजुर हजुर खास त गौनाका त सिपाल रहेछन् आज पहिली बेर शरम मानेको सब गौना नीति हो त शरम भन्नलाई सुबे पहिले इनरो म कमसे त म जम घट गराइदिनु भन्थ्यो जो उनु उन खाए म बुझा इनरो एकदम मैले इनरो खुसियाली हौसला तोड्यो हो क्या त हिसाबले दोस्रो दिनबाट इन अटोमेटिकली म ल्याउने गद्दार्यो परिया पोत तस्वेपर इस्यु गर सालजीलाई आस सासलाले लेबर आस पाटनकी जहाँ त ढोका भिडले गर्ला नवीन पण्डालाई मैले दुई उनी हो देख्या मजाले पहली हो इन धेरै उठो इन खाए धेरै छ के भित्र गतिविधिहरू धेरै छन् आगे भिर्का सुरु इन जमघटेता समस्या इन त धेरै पुरा भग्नेवाला फाग इन सबै चिज जान्नेन पोइ ब्याका एक दुई फागलै भर्ला सगुना भर्ला सासलाले ले गया पोइ हाँ त ल इन दोस्रो दिन म रिकर्ड गरेर सहित पठाइदिनु भिना म ल जानी बाह्र कोलाई सम्झिने हो पोइ आज ल भिना पहिले त मलाई सम्झुन नवीन भाइ तम सेमिस्टार मजलाई सम्झुन धन्यवाद ऊ पछि इन्होंने गाई जेठबाबुलाई त्यही भइरहन और मेरी घर परिवार इन जेता मेता सबै छन् गडान काका काकीले आलिया तनलाई कहिले उहाँ सम्झि छन् मेरा उपर छन् पार्वती चेली छ मेरो चेली छ तनलाई सबैलाई और इन जसलाई अहिले म पराल लुटिँदारी भन्छ फुडाल्यो सबै ढुन्डेवालालाई जम्मा सम्झुन सबैलाई के हो जस्तो भट्ट बइराक फुट जान्नेवालालाई सबै सम्झियो बिदा नभई बिना ढोक दिए ल पु छुट्टिनु केशव दत्त भट्ट बैरागी नौलै बैरागी देखा नौ बैरागी भएलाई गौनामा बहुत सिपालु छन् बडा हँसाए कि कुरोडी गद्दे देखा हँसाउने खालका मान्छे बहुत खुसी लागन्छ कोसेलले पस्किनान् आज सासली कोसेल पस्कियो सालजीले उनीहरू फोन लगाइदिया हो बहुत बहुत धन्यवाद दिया उनलाई पाटन 3 कलतडीबाट आइरहेको थिए कबै काहीँ गडानबाट सम्झिराखान आज कलतडी आएरन् जिसु बेला सम्झिदियो बहुत धन्यवाद दिए हम आइन साइनको प्रयोग गर्दौँ देखा ढोका बिटमा हमारा पुराना दिनका मौलिक आइन साइन छन् जसो इज्या शब्द बाबा शब्द काका काकी कैसी कोसबौ बाबु जेडज्या फुपू पुसाई इसाई किसिमका जो हरान्नारीका शब्द छन् तनलाई बसन्न भन्बर हामीले ढोका भिटमा आइन साइनको प्रयोगले गर्दै गरिरहेछौँ थोक्काइ आनन्दले हुन्छ स्या ए बेला कोइसँगी जोडिगे उनसित कुरोकानी गर नारायण नवीनजी कहाँबाट ठिक आया हजुर नमस्कार हेलो दादा ढोक दिए भाग्यमानी भया हजुर को बोल्ला छौ कहाँबाट पाटन 9 बजे बोल्लारी दादा म चाँदनी महरा चाँदनी जी निका छौ त दादा ठिकै छु तम सब निका हमलाई निक्काइ छौ पो घरमा सबै निका छन् ब घरतिरले सब ठिकै छन् दादा और तासे पनि स्टारै म छन् सबै निका यहाँले सबै निक्काइ छन् भन्नु पर्छ गाउँ घरमा दशैंको चहल पहल कसो छ तमारातिर यहाँ दशैंको चहल पहल फर्सिरहेको छ दाइ ठिकै छ ल दशैंको शुभकामनालाई चाहिँ निक्किरी नाइ दशैं मनाया हा ल दाइ तमलाई धेरै धेरै शुभकामना चाँदनी जी के गर्छौ कामकाज तम के नै दादा स्कुल पढ्दो कतिमा हो पढ्दै अहिले 12 मा 12 मा कहाँ पढन्छौ
ज्ञानेश्वर छानी। ज्ञानेश्वर माविमा हजुर। पढाइ निकी होले भयो? दादा आज भोलि छुट्टी छ, उसे ठिकै छ पढाइ। छुट्टी बेलैदेखि बहुत खुसी लागन्छ। छुट्टी घर जाए गेडा भुट्टी भन्थ्या नाइ? स्कुल भन्थ्या अब घरै मुण छ आज भोलो त घर जाए गेडा भुट्टी भन्नुलाई नाइ देखा घरै मुण हुनाले। हजुर हजुर। आज के लिए आप हमके लेखा कोसेली? जान्दैन नाइ दादा, एक नाम त गाइदिनु हो। लौ पु सुरु गर। ये युद्ध लाग्या सुके जादो सिरुका। ट्वाको डाको सुनि जान्छ देखा कभैका यो नैटुरको कात्तरोलाई तसो हुन्छ निकिरी कनाइ गीत भएर सुन्न पाएले हुन्थ्यो भन्ने किसिमको सोच मनमा आउँछ। सोच भइभर कि गद्या ट्याक्क कनाइ काटिदिन्छ। आजलाई प्रयास गरे भन्न चाहनौ चाँदनीजीलाई 97 48 83 41 13 को बाटो तम्मैकी लेखा हामीले खोलिराख्यौँ। यो बेला अर्खासँगै जोडिया कहाँबाट को आया? हजुर नमस्कार। नमस्कार गरे मैले दुई हात जोडी ढोका भित्रमा आई गया दार साडे फोडी ढोका भित्रमा आई गया दार साडे फोडी। हजुर दुई हात जोड्या नमस्कार। नमस्कार नमस्कार। दुई हात तमले जोड्या हम चार हात जोडीबर नमस्कार गद्दौँ बिन्तीलाई गद्दौँ दार भने जन फोड दिया। हजुर हजुर। नवीन जी की आपत हुने देखा दोस्रे आज मिलाउन आनी होते। हजुर हजुर। को बोल्ला छौ हजुर कहाँबाट? हजुर म बोल्लारे यहाँ पुरुषौनी 8 भैतडीबाट या सत्यप्रकाश जोशी। पुरुषौनी 8 बटे। हजुर। सत्यजी निका छौ त? हजुर तम लगायत सत्कार पुरा मौजौती हाल सुने हाल। हमारा मौजौ सबै निकाय छन् भन्नु पडन्छ। आज पहिली बेर सत्यजीको डाको सुन्नार्यौँ कि जसो लाग्यो। हजुर देखिया बुढा मान्छे छ बिसर गया म 1 साल अगाडि आएर ओन थिएँ तमसित कोडगान गर्दै थिएँ 1 वर्ष भइदियो आज बोल्न आयो आज आइदियो 1 वर्ष पाछा आया हो तम? हजुर हजुर पक्का नि 1 वर्ष पाछा हुनाले म बिसर्या हुन सक्कौ देखा। एक त रातको समय हुन्छ आँखालाई कमजोर हो गया ये बुढा काल तपाईँको लेखालाई नपछाड्या हुन सक्कौ सत्यजी। और घरमा सबै निका छन् बपोए? हजुर निकाय छन् घरमा सबै निकाय छन्। तल्ला घरमा निकाय छन् तल्ला घर काटले निकाय छन् मल्ला घर बजेन निकाय छन् या कम निकाय होला। बजे चमचमा नै हन्ना हो? हजुर पक्काले बजे चमचमा नै छन् सुल्ता तवा खाना छन् क्या। दही पानी के बनाइरहेछौ सत्यजी? दही पानी झुसो छ हजुर तम खाला छ कि नानो तसो के नाइ थियो हजुर सुक्खा छ। अब कति भन्ने देखा पाल्ला किन्यो त्यो जम्मा अल्छी गद्या अचाल त पोलिथिनमा किन्न मिलन छ भनेर पाल्याले गोरबाच्छा धपाए खडे खेदियो र अहिले त पोलिथिनमा किन्न पैसा जम्माइदिए क्या। हजुर क्या दियो तसो जी बेला तमारातिर भौजसासँगै भुइसा पालिराख्यौँ भन्दा तैतिर भुइसा पाल्ल्या चलन आजलै छनोइ रहेछ देखा भुइसा पाल्ल्या ऱ्यान पर्ता हो? हजुर देखा तमला पक्काले थाहा भयो रिपुरतिर भुइसा पाल्ला देखा खास पनि क्या कि तैतिरका भौजसासँगै भन्नान गोरसपात कि छ भन्नान यहाँ भुइसु छ भन्नान भौजसाका घरमा अहिले यतिर भुइसा नाइ देखिन्न रे गाई मात्रै छन् तसो किसिमको अवस्था छ। भुइसा जति गाडीमा पठाउने देखा अहिले तै किसिमको एक तैलाई के भन्ने अब अहिलेको समयमा जो टन्नो दुध दिने खालका भुइसा अन् तनलाई गाडीमा पठाएबर लाइदियो भनेपछिमा भोल भुइसाको अस्तित्व कसो हुने तुलै एक चिन्ताकी कुराडी हुन्नाछि पछिल्ला दिनमा तसो छ सत्यजी रेन्डी। आज ढोका बिटमा आए अब के लिएर आइछ त कोसेलले? हजुर देखिया अब कोसेली त नानो ल्याइरहेछन् त देखिया बर्पिला महाकाली 5 बुढोडका आमा देखिया फोन लगाउन जाने बुढा मान्छे देखिया लीला देवी बडवामा आज उनखाइ कोसेली खुदा भन्ने देखिया बुढा मान्छेले फोन लगाउन नजान्ने दे म फोन नआइदियो देखिया। उनकी नियुक्ति के कोसेल लिएर क्या हो त? हजुर उन कोसेल फुगाउन लेखा के लिएर आएको छालो
छमला नेपालीको महान सारथम छमला दैलामाको जिज्ञामाटीमा छमला तिथिको भाइ मानी मोइलाई छमला आजमाई तापो जिज्ञामाटीमा छमला खानामा जामरा पहिराइ छमला तैसा मलको टिका माटीमा छमला भरबानी बाबा छमला भदु तनके निका माटीमा छमला हाम्रो रेडियो दिन स्टार छमला तलाई देउना मनामतीमा छमला ओल्ला पल्ला दुयै भाइलाई छमला लाखो शुभकामना माटीमा छमला अब मै घर जानु मुना छमला दैलो लैपो जिज्ञा माटीमा छमला आइबो नादा सासी बेला छमला बैना किसो जिज्ञा माटीमा हजुर यति बनाउनु क्या सत्यजी हजुर हजुर दिदी कहाँ रहे अहिले हजुर दिल्लीको बिचल्के भेषा गीत गाए दिदी बिचले हान त कति सोराय लाग्गो लाथी दिदीसित कोडी कहानी गद्य मन लाग्गा थियो दिदी बिचलीबर गया हुन् तस्बे डाको सोनाइ बरु ब हजुर बिचलबाट गएको थियो तसोसरी क्या सत्यजी तमलाई भौती भौती धन्यवाद दिया तमले फोन दिया दिदीले निका डाकामा गीत भएर सुनायो अब सम्झिनु पर्ने हुन्छ आज त सम्झना समर्पण गद्य बसाइले हो कसलाई सम्झिने हो जानजानी बार हजुर सम्झना तमलाई सम्झिनु पुग्न मित्रलाई बहुत बहुत सम्झिनु दिया हजुर उनीहरूको दसैँ तिहार छठ पर्वको सबै मिलाई कार्यक्रम ढोकाभित्र सुनेर बसेर सबै श्रोता सैनिक शुभकामना 7 स्टारको मौजलाई शुभकामना थाक्दौ कसैजना गीत गाएको सहयोग गरेर बुर्सोरका दर्शिलाका हिजा देवी बनाउनलाई भौती भौती सम्झिनु अनि निष्कल लार्यान हरिराम पार्की निरन्ती सरजीलाई सम्झिनु अनिता महललाई सम्झिनु छुट्टी खानु नमस्कार लौपै छुट्टिनु नमस्कार दसैँ निकिरी कनाई मनाया भन्न चाहनु सत्यजीलाई सत्यप्रकाश जोशी पुर्चौणी 8 बजे आइरहेको थिए कबै काहीँ देख्या दूरका डाका यही किसिमले हुनान् सत्यजीले फोन लगायो लीला बडो दार्चुलाका हमारा प्यारा दिदी उनले गीत सुनायो यही किसिमको अहिले फोनमा गद्दो सकिने किसिमको व्यवस्था देखिया नयाँ किसिमका हुनारेन दूरबटे सम्झिदियो सत्यप्रकाश जोशीलाई बहुत धन्यवाद दिया आउने दिनमा यसरी कनाई सम्झिनाइ रह्या माया जन्मारे भन्न चाहनु यी बिचमा हम ट्याक्क कनाई विज्ञापन माझ लाइहाल्छौँ विज्ञापन माझ लाउनु त्यसपछि आजले तमसित आदल कुशल गद्दाकी निम्ति हाँसी मजाक ठट्टा गद्दाकी निम्ति हुने हूँ रेडियोको सुयु इथउथ जन्नी मोर्दिया ओ गोसे कसो भने तसो तमरा हडाइन त जबलै 10 वर्ष पहिले कि उदडाकी बुस्काइट टोटा पड्या पाइन्ट रे खोसडा निकलेको ज्याकेट धेक्क देउरानीले हडाइन झिङतराई कपडा लाइबर मानसा मुख खाए झान्छे जमुना कहाँ पुग्गे थोक्काइ शरम नाइ लागि तमलाई लाग्गा त लागन छिरे लागबर की गरौँ भौजो
ये साला खसबेचेका रुपियाँले निका कपडा किन्नु पर्यो भने मैले सोचार्या हुँ पाइने काहन केही थाहा नै थिए। है गोसे तमलै हौ मारे झनापुर खोल्पे चौराहीमा रेडियो 7 स्टारका ठिक्क अगाडिबाट कतिनीको टकटकानो न्यू सत्कार फेन्सी स्टोर छ। तातो देश विदेशका रेडिमेड कपडा, ज्याकेट, बुस्काइट, प्यान्ट, टी सर्ट, साडी, धोती, सुट पिस, कुर्ती प्लाजो, मेक्सी रे निग्निका जुत्ता चप्पलै पाइनान्। तै दोकानदारी महेश विष्टजीसित 98 68 70 41 81 का बाटाबटे ट्याकटुक मिलाया हाँ। अला बुद्धि मोहित रोगै रोगको पोको होइगेला कहाँ झाइबर की गद्दु हो धै भणाइ धै कोर्रुई सम्मत निकाय गजगजना थ्यारे अस्याल की भयो दाज्यू तमलाई अला भन्नाइत शरमै लाग्गा छेरे तबलाई आफ्नै मान्छे है समस्या की कुरा भणाल लौ हात तुखाए परभात झडा गद्दाई टट्टी घर गया झडा हन्यै नाइ कणी काणीबर झडा गर्याले बलधार चुए जानी तप्पु तप्पु खून झडन्छ पेटमा जबलै मुसाले दाना ठुमे जानी खडखड खडखड भइरहन्छे हड चड्केको चड्के हन्छ छालामालै सेता फुसारा दाग आइबर कड्याउना हातका बोकडा निकल्ड्यान मै गरौँ कसोरे झौका है दाज्यू तमलाई तत्तिक लेखा अध हलबडी नारेका तमरा बिमार हो ओखदो गद्दाई त हमराई खोल्पे बजारमा हेमसिका आयुर्वेदिक औषधालय खुल्दैछ ब तात तत्ति मात्र नै रे महिनावारी गडबडी सुगर प्रेसर युरिक एसिड बाध रोग थाइराइड पत्थरी रे रोग प्रतिरोधात्मक क्षमता बढाउनकी निउतिलै निकनिकी दबाई दिनान बर्ताई जान्ने मन भ्याबरे हेमसिका आयुर्वेदिक औषधालयका वैद्य एगराज पन्तजीको मोबाइल नम्बर 98 48 76 58 71 रे 97 42 84 38 71 मा अहिले सम्पर्क गरे हाँ। सामान चाहिने भया तमुन मध्ये कोही सङ्गीलाई सामान चाहिने भया किन्नकीलाई गया कालिका बर्तन भण्डारमा किन्नकीलाई गया पाटन बजारको कालिका बर्तन भण्डार पाटन बजारको मान्छ हजारको यही दोकानले मन्जित रहेछ मान्छ हजारको। हजुर निका भाँडाकुँडा पूजापाठका सामान रे हार्डवेयरका सामान चाहिरहन भने पाटन बजारमा रहेको कालिका बर्तन भण्डारलाई एकै फिट्टे सम्झिहाल्या। थप जानकारी की निम्ति कालिका बर्तन भण्डारका दोकानदारी चक्र विष्टजीलाई 98 48 49 34 35 का बाटाबटे जज्जालाई धदिउन सक्दियो हाँ। श्रोतासँगै खानपिनी खने बेला कि ढोकाभिट हुन्छे चुलभाँडी गद्दे बेला कि ढोकाभिट हुन्छे किताब पढ्ने बेला कि ढोकाभिट हुन्छे सागपात कुल्युने बेला कि ढोकाभिट हुन्छे दिनभर गजाल काटबर बासाइतक हडैना कुडा टिप्पे बेला कि ढोकाभिट हुन्छे पूजापाठ गद्दे बेला कि ढोकाभिट हुन्छे कथा लौने बेला कि ढोकाभिट हुन्छे देखा इसै बेला हम ढोकाभिट गद्दा कि निम्ति तमरा घर घरका रेडियो सेटमा हुनु मोबाइल सेटमा हुनु मोबाइलमा झुँडो लाइबर सुनुन्छौ रेडियोमालै सुनुन्छौ इन्टरनेटका माध्यमबाट देश विदेशलै सुनुन्छौ यो कार्यक्रम तम्मरै कार्यक्रम हो विशुद्ध डोटाली भाषाको कार्यक्रम हो यी कार्यक्रममा हम आफ्नी मौतारी भाषा बोल्नौ देख्या आफ्नी हरान्नारे की रीति संस्कृतिलाई खोज्छौँ ढोकाभिटका माध्यमबाट आज की बसाई तमसित थोक्काइ बेर फस्का फुस्की गद्दे बसाई हाँसी मजाक ठट्टा गद्दे बसाई हो 97 48 83 41 13 को बाटो तम्मै की लेखा मणबर हामीले खोलिराख्यौँ यही बाटो आया भने त मजा हाँसी त यही चौपतामा पुग्देऊ चौपतामा सँगै बसबर थगाई मेट्ला हाँसी मजाक ठट्टा गर्ला यी बेला कोहीसँगै आइगे भण्डार्यान नवीनजी दार उगाडीबाट उनलाई भित्रै पठाइदियो कहाँबाट को आया हजुर नमस्कार नमस्कार हजुर को बोल्ला छौ कहाँबाट म सिगास 3 बाट आए द्रौपदी बोरा बोल्ला रे सिगास 3 बटे भन्या त हजुर द्रौपदी जी निका छौ त निका सुबुदी निका छौ हमलाई निकै छौ दिरेन घरमा सबै निका छन् ब तुम्हारा माउसँगी परिवार भाइ बौरानी निका छन् सबै निकै छन् भन्नु पर्छ दि कति छन् भान्जा भान्जी तमरा मेरा 2 छोरा छन् बुढी 2 छोरी छन् 2 भान्चर्यान 2 भान्चर्यान निको म परिवार रहेछ दि आज तमसित पछाण लाग्यो इसमलाई सुनन थ्यात कार्यक्रम इन्डिया भरला सुन्नेहरु बुझी सुन्न गरे फोन लाउनु दिना दिन कबै लाग्दैन कठै लाडी हातका उला चड्की हुँदै क्या इसम
उही दिन मेरा चलाली लाया अरे मैले ल्याया मान पर ओदी भान्चसित लाइमा क्या कबोय फोन लाइक जुन्यो हाय हाय बुद्धि लाइ मा ग्याल दो दे तमरा सिगासतिर औरले सुन्नान त तम मात्रै हो सब सुन्नी उनकी सुन्नाइ तरी लौपु सदान सम्झिनाइ रह्या यसरी कनाइ माया गद्दाइ रह्या कार्यक्रममा सहभागिता जनाइ बर निका कोसेला पस्किनाइ रह्या भन्न चाहनौ दिरेन पु आज किले राइसौ कोसेली ढोका बिटोकी लेखा आज नानो दसैँको के खाने मन छ त त्यसले राख्यो बुढी लौपु सुरु गर गौजा बुलबुली रज गौजा बुलबुली रज बुली देबो माउरा बुली देबो माउरा बुलगी माला दुतेगी बुलगी माला दागुई गाडु मारा दागुई गाडु मारा बुढो जिउरो डानी माइगो बुढो जिउरो जिउरोइला भुलेर घा दियोला भुलेर घा दियो दिने देलाइला इजु आइजु दिने देल देलाइला गनालिमा दियाइला गनालिमा दिया आई गई जु देर आई गई जु देर देरा बागाई जु बुरीला बागाई जु बुरी मेरो बाजु रागी रागी मेरो बाजु रागी रागी बाहिर बागा धुरीला बाहिर बागा धुरी धान गाडेको निना ल्याएको धान गाडेको निना ल्याएको लागेको नि एनाइ लागेको नि एना मेराइ जगा बाबा दुगु मेराइ जगा बाबा दुगु दुगु देगा दुनी एनाइ देगा दुनी एना बुद्धि अरे हर कठै लाडी खुबै मिठो डाकु रहेछ दि रेन दुख त तमलाइले मुलाइले जति कहिल्यै पढ्यौ नि यो दुनियाँमा दुःखका गीत सुनुन् जहाँ कलजानी मेरोलाई च्यासो हुन्न थिदि रेन रे बहुत खुसी लाग्यो डाकु तमरो भौतिक रूपसे रहेछ उनी दिनमालाई आया भन्न चाहनौ दसैँ निकेरिक नाइ मनाया दसैँको शुभकामनालाई छ तमलाई आज सम्झना समर्पण गद्य बसाइले उदी कक्कैलाई सम्झिने हो जानजानी बार सबै पहिले त बुझिलाई सम्झनु उतबादा पल्ल घरा बुझिलाई सम्झनु तुमरा पर्वता भौती धन्यवाद छोरा मेरा जुन गोहरलाई सम्झनु मजिल्ला तेला कान्छा छोरा बिरसिङ गोहरलाई सम्झनु उति पाछा मेरा भाइ रामलाई सम्झनु उति पाछा मेरी भदाइ रुमेलालाई सम्झनु उति पाछा मेरा बधु करुणलाई सम्झनु रबु छुट्टी नबुझी नमस्कार
लौपी नमस्कार द्रौपदी बोहरा सिगास 3 बठे आइरहेथ्या बहुत बहुत धन्यवाद दिया कला गलाका सौकार भन्नु पड़न्छ खुबै मिठा रूपस्या डाकामा ठाडी भाका सुनाइबर गया तमलै आस 9748 2341 13 को बाटो तम्मैकी लेखा हमले खोलिराख्यौँ देखा इसरी कनाई तमले आफ्नो कला गलालाई पस्किन सक्यौ जन्जनी 12 एकैजना सङ्गीसित नानी कुरोडकानी गद्दा उहाँ समय सकिन्ना छ भनेर नवीनजी हातका ठस्का गद्दार्यान छाड्डी 12 का सङ्गी को आया काबठे हजुर नमस्कार भाग्यमानी भया को बोल्ला छौ कहाँबठे अला पार्वती बडो बोल्ला छौ डाको नानु सुनिन नाच्रे थोक्का जोरल बोल्ला दे निक्काइ छौ पार्वती जी खाना खाया नाय तमले हमले नाय खाया थोक्काइ पासा खनपट डोरबे खाना खाइबरले कोसो भने नान डाकु निकाल्ला छौ तम त मोबाइल ढोंगो नाय थी तस्बे अब अब निक्को मोबाइल किने आप हाँ अला काका पठाउँ भन्ने जम्मा तस्बे भन्ना कोही पुर्चौणी बठे कोही सिगास बठे कोही तल्ली सोराड बठे जम्मा तसरी भन्ना देखिया मोबाइलले अब मोबाइल पठाइहाले भने पऱ्यो पठाइदिउँ भयो सबै निकाय छन् भयो तमारा घरमा सबै निका छन् भयो दिने पनि केही नाय थियो हजुर पोलिथिनमा लेबर खनपड्डे अवस्था होइरहेछ देख्या तमले के बनाइरहेछौ भुइसावाला एक तमलाई आया एक पुर्चौणी बठे आइरहेथे भुइसो अच्यालै बेयाको हो त लौ ठिक छ बकिन्ना भुइसा कि छाइलाई निकी हुने कुरसपार निकै हुन्छ रे पार्वतीजी आज के ल्याइरहेछौ हमके लेखा कोसेले लौ पै सुरु गर पार्वतीजी तमलाई भोती भोती धन्यवाद दिए खुबै मिठो ठाडी भाका सुनाइदिया जन्जनी 12 को कहिल्यै सम्झिने हो सर्वप्रथम त हजुर गाइलाई पल्लो खण्डपछि गाइलाई भोती भोती धन्यवाद दशैंको शुभकामनालाई दिनु दाइ तमलाई शुभकामना छ छुट्टिनु नमस्कार पार्वती बडू दनपा 7 बठे आइरहेथ्या छाड्डी 12 का सँगी भौती भौती धन्यवाद दिए अब तमसित कुरोडकानी गद्द नाइसक्यौँ समय सकिया हो आज की न्युतिलाई इज्यासम्म तमुनले ढोका भिट सुने साथ दिया तय की न्युति तम सबै सँगीलाई ढोका भिट की तिर है झिक्की झिक्की धन्यवाद दिए
जसले ढोकाभिटमा सहभागिता जनाइबर निका निका कोसेली पस्किया तम सबै सङ्गीलाई हृदयका माझबठे आज झिक्कै धन्यवाद दिए। आज कार्यक्रममा सहभागिता जनाउने श्रोता सङ्गीकी मौलाई जानजानीबार सम्झिलै हाल्लौ। केशव दत्त भट्ट बैरागी पाटन 3 कलतडी बठे आइरहेथ्या, चाँदनी महारा पाटन 9 बठे आइरहेथ्या, सत्यप्रकाश जोशी पुर्चौणी 8 बठे आइरहेथ्या, द्रौपदी बोहरा सिगास 3 बठे आइरहेथ्या, पार्वती बडु दनपा 7 बठे आइरहेथ्या। तम सबै सङ्गीलाई बहुती बहुती धन्यवाद दिया। फोन लाउने प्रयास गर्या तमुनलाई बहुती बहुती धन्यवाद दिया। कार्यक्रमलाई सम्झिदियो कालिका बर्तन भण्डार पाटन बजारका दोकानदारी चक्र विष्ट, हेमशिखा आयुर्वेदिक औषधालय खोडपे बजारका वैद्य यज्ञराज पन्त र न्यू सत्कार फेन्सी स्टोर खोडपे बजारका दोकानदारी महेश विष्टजीलाई बहुती बहुती धन्यवाद दिया। मेरा डाकालाई तमरा घर घरका रेडियो सेटसम्म पुर्याइदियो, पल्ला खण्ड बैश्वर इज्यासम्म खुरदुर गरिदियो। पल्ला खण्डका पन्ना नवीन राज अवस्थीलाई बहुती बहुती धन्यवाद दिएर जानजानीबार गायक महेश कुमार औजीले गाएको यो बहुती मिठो दशैं विशेष गीत तमरा माझमा छाडेबर आजकी लेखा बढामै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनलाई निजनौ तम बढा निकेर खाया निकेर सिया निका सुइना हुइजौन लौपी नमस्कार। तमलै आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ। आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ। आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ। हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट।
यही पालिको दसैँ कोत्यार सबका दैला फलौ, यही पालिको दसैँ कोत्यार सबका दैला फलौ, कुरी तिरे कुसंस्कारको बलियो खम्बा ढलौ, कुरी तिरे कुसंस्कारको बलियो खम्बा ढलौ। नमस्कार नमस्कार रे भौती भौती स्वागत गरे कार्यक्रम ढोका भिटका पर्खाइमा बसेका तम सबै सङ्गीलाई पल्ला खण्डका सङ्गी नवीन राज अवस्थी रे मै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थन तिर है। श्रोता सङ्गी कार्यक्रम ढोका भिट शनिबार बठी बुधबारसम्म हप्तामा 5 दिन रातका 8 बजेलाई है पौने 9 बजेसम्म तमरुई प्यारो रेडियो परिवर्तनको आवाज सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जबठे पश्चिम नेपालमा सिधाइ प्रसारण हुन्छ भने इन्टरनेट वेबसाइट www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाटै संसारैभरि सँगै प्रसारण हुन्छ। आज की बसाई फोनका माध्यमबाट आदल कुशल गद्य बसाइ हो क्या दसैँ विशेषमा छौँ भन्नु पर्यो। अब त किनकि अब दसैँ लगभग सुरु भइसकिरहेछ, निक्केरिकनाइ सुरु भइसकिरहेछ भन्नु पर्छ। सुरु त अब घटस्थापनाबाट लगभग होइजान्छे रे आज दसैँको विशेष दिन फुलपाती भित्रिउने दिन हो क्या। विभिन्न मठ मन्दिरमा पूजाआजाका कार्यक्रम हुन्नार्यान कसै कसै ठाउँ बलि चढाउने कार्यक्रमलाई हुन्छ देखिया। मठ मन्दिरमा अष्टमीका दिन नवमीका दिन अगाडि बठेलै कसै कसै ठाउँ विशेष मन्दिरहरूमा बलि दिने चलनलाई यो हाम्रो पुरानो चलन भए हुनाले तै किसिमका काम तै पछाडि पूजापाठका काम कोही कथा लोने व्रत बस्या विभिन्न किसिमको यो धार्मिक काम गरिने काजबार भए हुनाले तन दिनमा तम विशेष गरिबर रमाइरहेछौ देखा थकबर आइरहेछौ। सबैजना घरकी मौजौसँगै बसिरहे हो, कोही मठ मन्दिरमालै होला अहिले, कोही घरभित्र छौ, कोही काहीँ छौ, कोही काहीँ छौ, मजासित ढोकाभिट सुन्ना छौ। थकबर आएका बेला थुक्काइ थगाई मेटिए जसोलाई हुन्छ ढोकाभिट सुनिसके पछाडि तमुलाई त्यो अनुभव हामीले गद्द सकौँ। किनकि जतिलै ढोकाभिट कि मौजौमा जोडिरहेछौ तमुनले सल्लाह सुझावसितै कार्यक्रम निको लाग्दा छ, यो कार्यक्रममा सहभागिता जनाउनमा आनन्द हुन्छ, सुन्नमा आनन्द हुन्छ भनेर जो तमुनले प्रतिक्रिया दिन्छौ तैबेठी हम बुझ्न सकौँ कि यो कार्यक्रम भाषा संस्कृति बचाउनसितै दिनभर लागि कि थगाइ मेटिए एक माध्यम बनिरहेछ, जाँड पछाड लाउने बसाइ बनिरहेछ ढोकाभिटकी बसाइ। दसैँ विशेष कि कोसेलले तम पस्किन सक्यो अब मैले भन्नाले दसैँ विशेषमै छौँ हम। अरे भोल बुधबार की बसाइमा डोटेली भाषाका गजल मुक्तक वाचन हुनान् रे दसैँ विशेषका गजल मुक्तक वाचन हुने भए हुनाले गजल मुक्तक लेखे सङ्गीले डोटेली भाषाका गजल मुक्तक पठाउन सक्यौ ढोकाभिटकी लेखा तमले दसैँ विशेषका गजल मुक्तक पठाया वाचन गद्य सङ्गीलाई भोलकी बसाइमा गजल मुक्तक दसैँ विशेषका मात्रै वाचन गर्न सक्यो।